नमस्कार, भोइस फर टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म विजय मिश्र। आज हामी नेपालमा भइरहेको बलात्कारहरू, बलात्कारपछि हुने हत्या, हत्या पछाडि फेरि शरीरलाई जलाएर मार्ने जुन प्रक्रियाहरू चलिरहेको छ, यो प्रक्रियाहरूको बारेमा, विशेष गरेर नेपालमा किन बलात्कारपछि हत्या हुन्छ र यस्तो हिंसाका घटनाहरू किन भइरहेको छ भन्ने विषयमा पूर्व डिआइजी भएर रिटायर हुनुभएका हाम्रा पाहुना हुनुहुन्छ आजको, केशव अधिकारीज्यू। उहाँसँग हामी यो नेपालको हत्या हिंसा कसरी कम गर्न सकिन्छ र यसको भित्री रहस्यहरू के हुन् त्यसको बारेमा कुराकानी गर्न गइरहेका छौँ। केशव सर, यहाँलाई स्वागत छ। धन्यवाद। हामी यो नेपालमा नेपाल प्रहरीले धेरै ठुल्ठुला घटनाहरू अनुसन्धान गरेर पत्ता लगाउँदै पनि, जुन उहाँहरूले तपाईँहरू जुन बेलामा प्रहरीमा रहनुभएको ठुल्ठुलो पदहरूमा, त्यतिखेर तपाईँहरूले विभिन्न किसिमको अनुसन्धान गरेर बलात्कार भएको घटनाहरू अथवा हिंसाको घटनाहरूको ठुल्ठुलो उपलब्धि पनि प्राप्त गरेको छ, तर पनि गाउँघरमा अहिले पनि हत्या हिंसा बलात्कार बढिरहेको छ। यो हत्या हिंसा बलात्कार बढ्नुको कारण के होला? हेर्नुहोस्, कुनै पनि अपराध तपाईँको चाहे यौनजन्य अपराध होस् चाहे अन्य अपराध होस्, कुनै पनि अपराध घट्नको लागि दुईवटा कारण चाहिँ नि, दुईवटा फ्याक्टहरू अनिवार्य हुन्छ। जस्तै एउटा दुराशयुक्त मन, होइन, एकटक्रिया, अर्को चाहिँ नि आपराधिक कार्य, होइन। दुराशयुक्त मन कुनै पनि व्यक्तिमा जब जागृत हुन्छ उसले तपाईँको आपराधिक कार्य गर्छ। अब यो दुराशयुक्त मन कुनै पनि व्यक्तिमा, यो विकृति कहाँबाट आउँछ? समाजबाटै आउने हो, होइन। मान्छे त समाजको एउटा अङ्ग हो। कुनै पनि व्यक्ति, चाहे अपराधी प्रवृत्तिका व्यक्ति होस्, चाहे सामान्य भद्र भलाद्मी होस्, सामान्य जीवनयापन गर्ने व्यक्ति होस्, होइन, आखिर उहाँहरूको हुर्काई त त्यही समाज हो। सरै भने अनुसार नै त्यसो भए यो बलात्कार अथवा हिंसा परिणाम हो, यो परिणाम कुनै कारणबाट हुन्छ, विभिन्न कारणबाट भएपछि हुने हो, विभिन्न कारणहरू हुन्छ, त्यो कारणहरू जुन कारणहरूले यो परिणाम निम्तिन्छ, त्यो कारणहरू रोक्नको लागि चाहिँ के गरिएको छ? त्यो कारण, पहिलो कुरो त कारण चाहिँ समाजको उपज हो, होइन, हजुर। त्यो समाजले त्यस्ता कारणहरूको उत्पादन नगरोस् भन्नको लागि सबैभन्दा पहिला त समाज चाहिँ नि स्वच्छ हुनु पऱ्यो, होइन। समाज स्वच्छ हुनको लागि के गर्नु पऱ्यो त, अपराधी प्रवृत्तिका व्यक्तिहरूलाई पहिचान गर्नु पऱ्यो। हाम्रो समाजले त त्यस्ता व्यक्तिलाई हुर्काउँछ, संरक्षण दिएर राखेको छ। मैले यो कुरो तपाईँलाई किन जोड्न चाहेको भन्दा, समाजमा अपराध हुन्छ, जस्तो हजुरले भन्नुभयो, जस्तै समाजले त्यस्तो अपराधी प्रवृत्तिका मानिसहरूलाई संरक्षण दिएर राखिरहेको छ। जस्तै कसरी बताइ, जस्तै हजुर, अपराध घट्यो, कुनै व्यक्तिले दुराशयुक्त मन भित्र उत्पन्न भइसक्यो हुने बित्तिकै त्यो व्यक्तिले के गर्छ, आपराधिक काम गर्छ। आपराधिक काम गरिसकेपछि अब हाम्रो समाज त के छ भन्दाखेरि, त्यस्ता अपराधी उत्पादन गर्ने कारखाना जस्तो छ। अपराधी उत्पन्न भइसकेपछि त्यसलाई त समाजको अगाडि ल्याएर नङ्ग्याउनु पर्ने हो नि त, छैन। अनि तपाईँले के गर्नुहुन्छ त, रणनीति बनाउन थाल्नुहुन्छ, विभिन्न कारणले, आर्थिक कारणले होला, राजनीतिक कारणले होला, धार्मिक कारणले होला, अथवा आफ्नो समूहको व्यक्ति कोही पर्यो, त्यस्तो व्यक्तिलाई तपाईँले के गर्न सुरु गर्नुहुन्छ, संरक्षण दिन सुरु गर्नुहुन्छ। हेर्नुहोस्, र त्यो संरक्षण गर्ने अभियानमा सुरक्षाकर्मीहरू मुख साक्षी बनेर त्यो वारदातको, वारदातसँग चाहिँ नि साक्षात्कार
गर्न बाध्य हुन्छ भनेपछि भनेपछि कुनै पनि त्यस्तो हत्या हिंसा गर्ने बलात्कार गर्ने केसहरू जुन गाउँघरमा घट्छ सकभर त्यो गाउँघरमै मिलाउने प्रयास गर्छन् पार्टीगत रूपमा यो काङ्ग्रेस यो एमाले यो माओवादी भन्ने कुराहरू उठ्छ र उनीहरूले एक पक्षको धार लिन्छन् तर जब त्यो प्रहरीकोमा आइपुग्छ एउटा मुद्दा बनेर प्रहरीकोमा आइपुगेपछि फेरि उसको समर्थनमा रहेको पार्टीहरूले नेताहरूले प्रहरीलाई पनि जवाब दिन्छन् प्रहरीले जान्दा जान्दै फेरि हेर्नुहोस् है अपराधी त हामी पनि हो हामी सुरक्षाकर्मीहरू पनि चुकिया छौँ थाहा छ उसलाई यो अपराध हो बलात्कार जस्तो अथवा कुनै अपराध जघन्य अपराध हो यो कमिट भएको छ अपराध है र यो अपराधलाई समाजले नै मिलाएर ल्यायो अब हाम्रो दायित्व के त कानुनको रक्षा गर्ने व्यक्ति संविधान एन कानुनले अपराध चाहिँ नि रोकथाम गर्ने प्राइम एन प्रमोस्ट जिम्मेवारी दिएको निकायका व्यक्ति किम कर्तव्यमूर हुने अब त्यहाँ डिलेमामा रहने के गरौँ के नगरौँ भनेर त्यो सङ्कोचमा चाहिँ हिँड्ने हो र हामी सुरक्षाकर्मी हिँड्नै हुन्न अब हामी के भइदिएका छौँ भने त्यस्तो अपराधमा मतियार भएर आएका व्यक्तिहरूसँग हामीले पनि साँठगाँठ गरेर अपराध र अपराधीको बिचमा हामी साँच्चीको भूमिकामा बसेका छौँ मेलमिलाप चाहिँ हामीले नै गराइदिया छौँ त त्यसले गर्दा म भन्छु तपाईँले जुन अघि जोड्नुभयो नि राजनीतिक कर्मीहरू विभिन्न स्वार्थबाट प्रेरित भएर आएकाहरूले जुन मुद्दा मामिला मिलाउन चाहिँ नि प्रहरी कहाँ ल्याउँछ प्रहरीले चाहिँ नि मुखदर्शक भई पटक्के साँच्ची बसेर चाहिँ नि मेलमिलाप गराइदिन्छ त्यो अझै जघन्य अपराध हो जस्तो एउटा इक्जाम्पलको रूपमा हामी भर्खरै फागुन 1 गते जुन धनुषा जिल्लाको मिथिला नगरपालिका वार्ड नम्बर 3 एकजना 11 वर्षीय जुन महिलाको त्यो बालिकाको त्यो बालिकाको जुन एउटा बलात्कार भयो जुन उन चाहिँ छिमेकीको घरमा भएको विवाहको उत्सवमा गएको बेलामा त्यो उत्सवमा नाचगान गरिरहेको बेलामा लाइन गयो लाइन गइसकेपछि त्यतिखेर एउटा डनको पदवी पाइसकेको त्यहाँको एउटा भन्नु आपराधिक चरित्र भएको व्यक्तिले उसलाई फकाइ फुलाइ उखुबारीमा लगाएर बलात्कार गर्यो बलात्कार गरिसकेपछि आफ्नो पोल खुल्छ भनेर उसले घाँटी दाबेर मार्यो मारिसकेपछि फेरि अझ घाँडी दाब्दाखेरि प्रिन्ट आउँछ कि फिङ्गर प्रिन्ट आउँछ कि भनेर अझ सिपालु भएर उसले अझ एक स्टेप बढाएर के गर्यो भनेदेखि त्यहीँ उसलाई जलाइ पनि दियो अब यो जलाइदिएको घटना देखिसकेपछि यो मैले के भन्न खोजिरहेको छु भनेदेखि जस्तै त्यो डन भनेर एउटा नाम विशेषण दियो उसले धेरै डन त त्यसै हुँदैन धेरै अपराधहरू गरेर डन भएको भने उसलाई धेरै अपराधहरू गर्न उस्काउने तत्त्वहरू चाहिँ कुन कुन होला जस्तो लाग्छ मैले अघि तपाईँलाई जोडिसकेँ नि हाम्रै समाज हो हाम्रै समाजले उत्पादन गरेका व्यक्तिहरू हुन् त्यस्तो तपाईँको सोचाइ राख्ने अपराधले चाहिँ नि मानसिक रूपले ग्रसित भएका व्यक्तिहरूले त्यस्ता भर्खरका युवाहरूलाई चाहिँ नि उत्प्रेरित गरिरह हुन्छन् त्यो व्यक्तिले त्यत्तिकै त्यो बालिकालाई चाहिँ नि उखुबारीमा लगेर रेप गरेर चाहिँ नि जलायो होला र मैले बुझ्दाखेरि त्यसको पृष्ठभूमि सग्लो छैन आपराधिक प्रवृत्तिको व्यक्ति हो त्यसलाई किन समयमा रोकिएन त्यो माथि समयमा समाजले अझ भन्छु सुरक्षा निकायले किन निगरानी राखेन त्योभन्दा पनि ठुलो गल्ती त म भन्छु हाम्रो अभिभावकको छ हाम्रो समाजको छ अभिभावक मैले सुनेको अभिभावक त्यही कार्यक्रममा आएर उहाँ चाहिँ छिटै हिँड्नुभयो तर त्यत्रो भर्खर चाहिँ नि बढिरहेको चाहिँ हुर्किरहेको 11 वर्षको छोरीलाई त्यसरी व्यवहारिसे अवस्थामा त कार्यक्रममा सहभागी हुने चाहिँ नि उसमा क्रममा छोडेर हिँड्नुहुन्छ हामीले खोइ हामीले अभिभावकले आफ्नै बालबच्चाको बिहानी गुड मर्निङदेखि गुड नाइटसम्मको गतिविधिलाई नजिकबाट निहालेका छौँ त हामीले रातको समय चेलीबेटीलाई राम्रोसँग यसो आफूले पनि हेर्दै गरे यस्तो हुन्थेन भन्ने छ तर त्यति हुँदा हुँदै पनि तर त्यो घटनामा जुन किसिमको सुरक्षाको दृष्टिकोणले हेर्ने भने सुरक्षा निकायको भूमिकालाई तपाईँ के भन्नुहुन्छ हेर्नुहोस् राज्यको उपस्थिति अनुभूत गर्ने सवाल हो भौतिक रूपमा जहाँ तहीँ राज्यको उपस्थिति हुँदैन हो त्यो अनुभूत गर्ने कुरा यहाँले बुझ्नुभयो होला होइन अब अर्को कुरो सँगसँगै चाहिँ नि के हेरिनु पनि पर्छ भने राज्यको उपस्थिति चाहिँ नि जहाँ तहीँ हुन्न भन्दैमा त्यस्तो अवसर चाहिँ नि अपराधीको लागि चाहिँ नि दिने त हामीले नेपाल प्रहरीको विभिन्न समयमा रिसर्च गर्दाखेरि एकजना दलित महिलाले
सप्तरीको यहाँ दलित महिलालाई के भन्नुभएको थियो भने जब प्रहरीको यहाँ तपाईँ के भन्नुहुन्छ भन्दाखेरि उहाँले राख्नुभएको कुरा के थियो भने जब म भिडभाडमा हुन्छु प्रहरी लगाएको ड्रेस लगाएको प्रहरी देख्यो भने यो मानिसले यो प्रहरीले मेरो सुरक्षा गर्छ भन्ने लाग्छ तर जब म एक्लै भेट्छु प्रहरीसँग अनि मलाई कतै यो प्रहरीले अभद्र व्यवहार गर्ने त होइन भने डर लाग्छ मलाई भने उहाँले जुन बताउनु भयो भनेपछि के भने प्रहरीसँग एक्लै झम्का भेट हुँदाखेरि उहाँको मनमा किन डर पैदा हुन्छ र भिडमा प्रहरी भेट्दाखेरि प्रहरीबाट सुरक्षा पाइन्छ भने किन पैदा हुन्छ यो किन भइरहेछ मानिसहरू होइन हेर्नुहोस् यो कस्तो हुन्छ भने विश्वासको कमी पनि हो होइन अब अहिले निर्मला हत्याकाण्डले गर्दा त के भइगयो भने पुलिसप्रतिको आस्था चाहिँ नि उठेको छ घुमेको अवस्था छ होइन निर्मला हत्याकाण्डले गर्दा प्रहरी रक्षक होइन भक्षक हो भन्ने सन्देश चाहिँ नि गयो निसन्देह समाज चाहिँ नि अब यो निलो वर्दी लगाएको व्यक्ति आफ्नो घर आँगनमा नआओस् भन्ने मानसिकता हावी भएको छ तर यो चाहिँ नि अर्को फेरि दुर्भाग्य पूर्ण हो त्यस्तो सोचाइ हामीहरूले राख्न हुन्न किनभने प्रहरी एकजना व्यक्तिले आफ्नो व्यावसायिक मर्यादा गुमाउँदा आफ्नो पदीय जिम्मेवारी चाहिँ नि लाई ध्यान नदिँदा त्यत्रो सिङ्गो प्रहरी सङ्गठन अझ म भन्छु राज्य नै समाजमा आलोचनाको पात्र हुन पुग्यो देश विदेशले चाहिँ नि हामीहरूलाई हेर्ने दृष्टिकोणमा चाहिँ नि प्रश्न चिन्ह राखेको छ होइन त्यो एउटा पार्ट भयो होइन तर एउटा प्रहरी चाहिँ नि नराम्रो भयो भन्दैमा एक्लो प्रहरीलाई कतै भेट्ने बित्तिकै भयभीत अवस्थामा चाहिँ हेर्नु भनेको समाजको लागि अर्को दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो यो त एउटा पार्ट भयो अर्को कुरो अब समाज अब हाम्रो राज्यले प्रहरी सङ्गठनले तपाईँको प्रहरीलाई प्रशिक्षण गर्ने विधिलाई अब चाहिँ नि परिवर्तन गर्न जरुरी छ हेर्नुहोस् नेपाल प्रहरीभित्रै अपराधहरूको अनुसन्धान गर्ने पक्त व्यक्तिहरूको अभाव छ भनिन्छ यसमा तपाईँ के भन्नुहुन्छ तपाईँले बुझ्नु भएको रहेछ कुनै पनि समाज अपराध रहित चाहिँ हुँदैन होइन कहीँ न कहीँ अपराधका सम्भावनाहरू हुन्छन् त्यस्तो अपराध घटिसकेपछि प्रहरीको काम त सबैभन्दा पहिला त अपराध हुनै नदिनु हो त घटना घटिसक्यो अपराध भएपछि त्यसको सफल अनुसन्धान गर्नु हो अब सफल अनुसन्धान गर्नको लागि नर्मल ट्रेनिङ लिएको तपाईँको प्रहरी अधिकृतबाट त हुँदैन विशेषज्ञता हासिल गरेका प्रहरीबाट त्यस्ता जघन्य अपराधको चाहिँ अनुसन्धान हुन्छ अब अहिले नेपाल प्रहरीको तपाईँको प्रशिक्षण अवस्था लाई संक्षिप्तमा चाहिँ नि हेर्नुभयो भने हामीले के पाउँछौँ भन्दाखेरि नेपाल प्रहरीमा जति जनशक्ति छ अहिले 76,000 पनि नाग्न थाल्यो क्या अरे 77,000 अब नेपाल प्रहरीमा जति जनशक्ति छ त्यो जनशक्तिको 7% मात्रै जनशक्तिलाई अपराध अनुसन्धान को ट्रेनिङ चाहिँ नि प्राप्त छ लिएका छन् विशेषज्ञता अब थोरै भनौँ कि धेरै भनौँ जे होस् अपराध अनुसन्धानको तपाईँको अपराधको अनुसन्धान गर्ने समूहमा जम्मा 7% मात्रै जनशक्ति छ हेर्नुहोस् है यत्रो तपाईँको अपराधको भोलम छ घटिरहेको छ है उही तपाईँको अदालतको अवस्था छ हजारौँ त्यो मुद्दा चाहिँ फर्सोर चाहिँ नभएको अवस्था जस्तै नेपाल प्रहरीमा अनुसन्धान गर्ने समूह टोटल जनशक्तिको 7% मात्रै भर्खर चाहिँ नि पुगेको छ अनि सङ्गठनको उद्देश्य त म हुँदाखेरि है म संस्थामा कार्यरत हुँदा नेपाल प्रहरीमा रहँदा 10% पुर्याउने लक्ष्य थियो 2 वर्ष अगाडि है अहिलेको अवस्था त मलाई थाहा छैन तर यस्तो अवस्था छ यसरी नेपाल प्रहरीलाई यो अवस्थामा राख्ने हो भने अपराध अनुसन्धान जुन बढिरहेको चाहिँ नि अपराधको भोलम छ ट्रेन छ यसलाई चाहिँ नि कसरी कोपअप गर्छ त्यो पनि चाहिँ नि सोचनीय चाहिँ नि विषय छ हेर्नुहोस् भनेपछि अपराध गर्नेहरूको अनुसन्धान नगयो भने त के हो सत्य पत्ता लाग्न सक्दैन त्यसले गर्दा विज्ञता हासिल गर्ने प्रहरी उत्पादन गर्न नेपाल प्रहरीमा धेरै विलम्ब भइसक्यो अब यो 7% मात्रै जनशक्ति राखेर अपराध अनुसन्धानलाई प्रभावकारिताका साथ सम्बोधन गर्न चाहिँ नि सकिन्छ त्यसो भए त अनुसन्धान नगरेका अनुसन्धानको ज्ञान नभएका प्रहरीहरूले गर्ने जुन कारवाहीहरू छ अथवा निर्णयहरू छ त्यसमा त जसले अन्याय गरेका छैनन् जो अपराधी होइनन् उनीहरू पनि फस्ने सम्भावना बढी हुन्छ नि त हुनसक्छ
किनभने देखिया छ नि तपाईको मयनगरकै चाहिँ काण्ड हेरम ओखलढुङ्गाका काण्ड हेरम विगतमा भएका काण्डहरुमा कहीं कहीं त के पनि भएको छ भन्दाखेरि जुन व्यक्ति मर्यो भनेर मरेको व्यक्तिको विरुद्धमा चाहिँ नि मुद्दा चल्यो है पूर्वपक्षको लागि त्यो व्यक्ति जेल पनि गयो त्यो व्यक्तिले जेल जीवन व्यतीत गरिराछ जुन व्यक्ति मर्यो भनेर मुद्दा चलायो त्यो व्यक्ति जिउँदै पनि देखियो यस्तो पनि छ भनेपछि अनुसन्धान गर्ने अझै पनि धेरै कमजोरीहरु धेरै कमी कमजोरीहरु छन् नेपाल प्रहरी पहिला भन्दा राम्रो भएको छ यहाँलाई पनि थाहा होला अनुसन्धानमा त दक्ष छ नि हाम्रो नेपाल प्रहरी राज्यले सीमित स्रोत साधन उपलब्ध गराए तापनि आफ्नो क्षमता बरकतले भ्यासम्म त गरिराछ यो फेरि निर्मला हत्याकाण्डमा संलग्न भएका प्रहरी अधिकृतको चाहिँ नि दृष्टान्त नदिउँ है त एकदमै त्यो अब त्यो गल्ती त्यहाँ भएको छ एउटा व्यक्तिलाई आधार बनाएर सिङ्गो चाहिँ संगठन मात्र आक्षेप लाउनुहुन्न है नेपाल प्रहरी राम्रो छ गर्छ गरी पनि राखेको छ तर यो अवस्थाबाट निजात दिलाउनको लागि नेपाल प्रहरीलाई उकास्नको लागि यदि अपराध चाहिँ समाजमा न्यूनीकरण होस् प्रभावकारी रूपले न्यूनीकरण होस् भन्नको लागि नेपाल प्रहरीको अहिलेको अनुसन्धान गर्ने ल्याकतलाई चाहिँ नि उठाउन जरुरी छ हिंसाको अपराध गर्नुभन्दा अगाडि चोरीको अपराधमा गएका हुन्छन् भने यसरी तर यसमा के देखिन्छ भनेदेखि त्यो सानतिनो अपराध गर्दैखेरि रोक्ने जुन कानुनहरू छ त्यो कानुनहरू निष्क्रिय भएको अथवा त्यो कानुनहरूलाई उपयोग नगरेको अथवा दण्डहीनता भएको कारणले पनि यो घटनाहरू भइरहेको छ कि करेक्ट एकदम तपाईँले भनेको कुरामा मेरो चाहिँ नि पुरै सोलिडारिटी छ किन छ भन्दाखेरि हेर्नुहोस् है समाजमा शान्ति सुरक्षा राख्ने फ्रन्ट अर्गनाइजेसन भनेको नेपाल पुलिस हो होइन मलाई त गर्व के मानेमा लाग्छ भने तपाईँले आफैले जन्माएको तपाईँको ओन सन्तानले तपाईँको घाँटी दबाएर तपाईँलाई बाउलाई आमालाई अभिभावकलाई मारिरहेको अवस्थामा त्यो अभिभावकको मुखबाट पहिलो शब्द आउँछ पुलिस पुलिस आउँछ भन्छ प्रहरी प्रहरी भन्छ होइन त्यस्तो संस्थाको सदस्यको भूमिकालाई भन्नुहोस् त कति अहम छ होइन मैले भन्न खोजेको के भन्दाखेरि एउटा आफैले जन्माएको बच्चाले जब अभिभावकलाई चाहिँ नि मार्न खोज्छ यातना दिन्छ अत्याचार गर्छ त्यस्तो बेलामा उसले चाहिँ नि गुहार नै एउटै अङ्ग हो नेपाल प्रहरी त्यस्तो महत्त्वपूर्ण फ्रन्ट लाइनमा बसेको सङ्गठनका सदस्यहरूलाई जहिले पनि कालान्तरका गभर्मेन्टले नेताहरूले आफ्नो गोजीमा राखेको वस्तु चाहिँ नि ठाने जुन बेला आवश्यक छैन गोजीभित्र हाले जुन बेला आवश्यक छ त्यसलाई निकालेर फाले भनेपछि जो यसले के गर्यो समाजमा रहेका अपराधीहरूलाई मौलाउने फस्टाउने वातावरण दियो र नेताहरूले पनि के गरे त भन्दाखेरि विगतदेखि नै अपराधीहरूलाई होस्टेलै खोलेर संरक्षण चाहिँ नि दिए होस्टेलमा राखेर राजनीतिक होस्टेलमा राखेर संरक्षण दिए र उनीहरूले गरेका कुनै पनि अपराधमा प्रहरीले हात लम्काउने बित्तिकै हात चाहिँ नि भाँच्ने काम गरे त्यहीबाट समाजमा तपाईँको विकृतिको सुरुवात भयो अपराधको बिउ नै त्यसपछि जन्मिन चाहिँ सुरु गरे भनेपछि त तपाईँको तर्क अनुसार त नेपालका नेताहरू ले गर्दा नै अहिले हिंसा हत्याको बढ्ने कुराको मूल जड त्यहाँनिर छ कुनै शङ्कै छैन हजुर कुनै शङ्कै छैन है अधिकांश भूमिका नकारात्मक भूमिकामा नेताहरू रहे मुलुकको राजनीति रह्यो पुरा राज्य व्यवस्था रह्यो र त्यसलाई चाहिँ नि भर्थेक काम गर्ने काम हामीले पनि गऱ्यौँ सुरक्षा निकायका केही धेरै अवसर त राम्रा छन् नि अहिले होइन अपवादमा केही त्यस्ता अपराधीहरू छन् अपराधी प्रवृत्तिका प्रहरी अधिकृत तथा जवानहरू छन् जो चाहिँ नि हदैसम्म नेताहरूको मतियार बनेर उभिए त्यही कारणले हो अब तपाईँले भनिदिनुहोस् जस्तै नेताहरूले नै आखिरीमा कानुन बनाउने हो पोलिसी बनाउने हो उहाँहरू हुनुहुन्छ अब त्यो कानुन बनाउने नेपालको कानुन जुन छ कानुनलाई दण्डहीनता अथवा हामी कानुन उपयोग भइरहेको छैन भन्ने भन्छौँ भने त्यो कानुन बनाउने निकाय आफै बाटो बिराएपछि अब कसले गर्देला त विकल्प के होला त हो यो त त्यही त म भन्छु हेर्नुहोस् यो त यो मुलुक कता गइरहेको छ है अब भोलि के होला यो त सोचनीय विषय छ जसले मुलुक म हाँक्छु शान्ति सुरक्षा म राख्छु
समाजमा सुरक्षाको अनुभूति म दिलाउँछु विकास र समृद्धिको चाहिँ नि जुन एजेन्डा हो त्यसलाई चाहिँ नि मूर्त रूप चाहिँ नि दिनुपर्छ अब भनेर जो सबै राजनीतिक दलहरू लाग्नु भएको छ नि उहाँहरूले सोच्नु पर्यो अब सुरक्षाकर्मीलाई त के गर्ने सुरक्षाकर्मीलाई त जे आदेश हुन्छ उसले चाहिँ त्यही गर्छ सर्वाधिकार सुरक्षित त सरकारसँग छ कुनै पनि मुलुकको चारैवटा सुरक्षा चाहिँ नि निकायलाई परिचालन गर्ने सर्वाधिकार चाहिँ नि सुरक्षित कहाँ छ त राज्यसँग छ त त्यो राज्यले हामीहरूलाई सुरक्षाकर्मीलाई कसरी परिचालन गर्ने कसरी चाहिँ नि स्वच्छ राख्ने यिनीहरूलाई जनताको घर दैलोसम्म सफा र सुग्घर सर्भिस डेलिभरी गराउनको लागि यिनीहरूलाई कुन हदसम्म के गरेर मोटिभेट गर्ने भन्ने कुरा त अब त सरकारको हो नि होइन विधायिकाले कानुन बनाउँछ कानुन बनाउने अङ्ग भनेको त्यही सांसदहरू हो त्यो सांसद भनेको जनताबाट निर्वाचित हो होइन र तिनीहरू आउने कहाँबाट त्यही समाजबाट हो अनि हाम्रो अल्टिमेटली गोल के त्यही समाजलाई चाहिँ नि सफा राख्ने होइन त्यसले गर्दा हजुर पछिल्लो चरणमा त्यो बलात्कार गर्ने हिंसा गर्ने जुन हुन्छ चलन छ त्यसको त्यस्तो गर्ने अपराधीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर केही महिला अधिकार कर्मीहरूले आवाज पनि उठाइरहनु भएको छ तर अब त्यो नेपालको कानुनमा मृत्युदण्ड छैन कठोर दण्ड नभएकोले यो मौलाएको हो भनिन्छ तपाईँ के भन्नुहुन्छ त्यसमा हेर्नुहोस् मृत्युदण्डको सजाय दिने बित्तिकै अपराध चाहिँ नि कम हुन्छ भन्ने हो भने त्यो म मान्दै मान्दिनँ धेरै देशहरू हेरौँ अझ धेरै टाढा किन जाने छिमेकी देश हेरौँ होइन बालिकालाई चल्ती बसमा बलात्कार गरेर चाहिँ नि ग्याङ रेप गरेर हत्या गरेको केस जब चाहिँ नि ठुलो जब त्यसले चाहिँ नि ठुलो चाहिँ नि हिंसाको रूप लियो होइन राज्यका सबै अङ्गहरू चाहिँ एकदम संवेदनशील देखिए त्यो बेला त्यहाँ चाहिँ नि मृत्युदण्डको प्रावधान ल्याइयो होइन त त्यसपछि के त्यो हिंसा रोकिया छ त्यो अपराध त्यो तपाईँ बलात्कारको केस र चाहिँ नि हत्या रोकिया छ र रोकिया छैन नि होइन त्यसले गर्दा यो कानुन मात्रै डरो भएर हुन्न हेर्नुहोस् अब हाम्रो देशको सन्दर्भलाई लिऊँ न हाम्रो देशमा पनि तपाईँ के मृत्युदण्डको सजाय ल्याउने बित्तिकै सबै छुमन्तर हुन्छ र हुन त 1991 महासन्धिमा चाहिँ नि हामीले हस्ताक्षर गरेका छौँ नेपालले कानुन बनाउँदा चाहिँ नि मृत्युदण्डको सजाय राखेर चाहिँ नि कानुन बनाउन पाइन्न भनेर 1991 संयुक्त राष्ट्र सङ्घको महासभामा चाहिँ नि हामीले हस्ताक्षर गरेका छौँ होइन हामीले त मृत्युदण्डको प्रावधान राख्नै सक्दैनौँ राख्यौँ भने पनि तपाईँको के त्यो नतिजा चाहिँ नि त्यो के छुबन्दर हुन्छ र हुँदै हुन्न जबसम्म तपाईँको यौन शिक्षाका कार्यक्रमहरू हामीले तल्लो तहसम्म विद्यालयका तल्लो तहदेखि चाहिँ नि हामीले ल्याउँदैनौँ इन्ट्रोड्युस गर्दैनौँ सम्बोधन गर्दैनौँ तबसम्म युवाहरूमा जिज्ञासा हुन्छ हेर्नुहोस् यो के हो यो अपराध हो कि होइन यो गर्न हुन्छ कि हुन्न हुन्न यो गरे बापतको सजाय चाहिँ नि के छ भन्ने कुरो जबसम्म उनीहरूलाई जानकारी हामी दिँदैनौँ उनीहरूलाई प्रशिक्षित गर्दैनौँ त्यो बेलासम्म उनीहरूमा चाहिँ नि कौतुहलता हुन्छ यो चिज के हो भन्ने कुरा र अर्को कुरो म तपाईँलाई जोडिहाल्छु त्यतिले मात्र हुन्न मुलुकले त्यो अपराध गरे बापत चाहिँ नि गरेको सजायको बन्दोबस्ती कानुनको बन्दोबस्ती यस्तो छ है भनेर युद्ध स्तरमा प्रचार प्रसार नगर्ने हो भने त्यो कानुनको र त्यो चाहिँ नि तपाईँको प्रशिक्षणको कुनै अर्थ रहँदैन अर्को कुरो म एउटा जोड्छु अहिले हालै मात्र तपाईँको एक वर्ष पनि भएको छैन के अरे संसदको यो महिला सभासदहरूले यही यौन चाहिँ हिंसालाई रोकथाम गर्नको लागि सङ्कल्प प्रस्ताव पनि ल्याउनुभयो मैले पनि सुने यही 7-8 महिना भयो क्यारे सङ्कल्प प्रस्ताव मात्रै चाहिँ नि काफी छ एकातिर एउटा महिला समूह सांसदज्यूहरूले सङ्कल्प प्रस्ताव चाहिँ ल्याउनुहुन्छ अर्कोतर्फ अर्को महिला चाहिँ नि सांसदज्यूले सरकारलाई असफल गर्नको लागि चाहिँ नि बलात्कार र चाहिँ नि यो हत्याका चाहिँ नि के अरे केसेसहरू चाहिँ नि घटाइएको छ भन्ने यस्तो विरोधाभासपूर्ण चाहिँ नि अभिव्यक्ति दिएपछि अनि हाम्रा चाहिँ नि सभासदज्यूहरू कतिको चाहिँ नि यो कानुन बनाउने विधायिकाका अङ्गहरू कतिको संवेदनशील हुनुहुन्छ त वकिलहरूले पनि कानुनहरूलाई आफ्नो ढङ्गबाट परिभाषित गर्दाखेरि त्यस्ता पैसावाला मान्छेहरू अथवा आर्थिक खर्च गर्न सक्ने मान्छेहरू न्यायालयलाई प्रभावित गरेर अथवा वकिलहरूलाई प्रभावित गरेर आफू त्यो जुन अपराध गरेको थियो उम्किने प्रवृत्तिले गर्दा पनि यो हिंसा बढेको हो कि यसमा एकदम एकदम त्यसमा चाहिँ सही कुरा हो हेर्नुहोस् अब अहिले तपाईँ सोझा साझाले त चाहिँ नि
तपाईं कोही सोझा साझा गरिब नागरिकको त कानुनमा पहुँचै हुन्न नि छैन कहाँबाट हुन्छ तपाईं एउटा सामान्य केस लड्न जानुभयो भने वकिल साहबहरूलाई मिडियम तहको वकिल साहबहरूलाई पनि लाखौँ लाख रुपियाँ नबुझाइकन तपाईँ मुद्दा हार्ने जित्ने त्यो बेग्लै पार्ट भयो है हार्नुहुन्छ कि जित्नुहुन्छ त्यो अलग कुरा भयो तर मुद्दालाई सम्बोधन गर्न लड्नको लागि पनि तपाईँ लाख दुई लाखभन्दा सामान्य मुद्दामा पनि लाख दुई लाख तपाईँको गोजीमा छैन भने तपाईँ कसरी न्याय त अहिले त किन्न जाने हो के न्याय चाहिँ किन्न जाने हो तपाईँले खोजेर पाइँदैन यो कुनै यो सुन्दर छ हेर्नुहोस् है कानुन फेरि न्यायका दफा उपदफा उपदफाहरू राम्रा छन् हजुर तर तर के गर्नुहुन्छ किनेर किन्नु पऱ्यो त्यहाँको त्यहाँसम्मको पहुँच सर्वसाधारणले स्थापितै गर्न चाहिँ सक्दैन विभिन्न यस्ता हिंसा हत्या हिंसाको घटनाहरूको बारेमा तपाईँले अनुसन्धान गर्नु हेर्नुभयो यसमा जस्तै पोलिटिकल व्यक्तिको पनि प्रभाव न्यायालय पनि किन्नुपर्ने सबैतिर गरेपछि त्यो अपर उसलाई उनीहरूलाई त्यो नलेज पनि छैन ज्ञान पनि छैन जसले अपराध गरेर उसलाई कानुनमा के त्यो पनि थाहा छैन भने यो सबै थाहा नहुँदाखेरि अब तपाईँ भनिदिनुहोस् तपाईँको अनुभवले साँच्चीकै एक दुई तिन गर्दाखेरि के गर्दाखेरि चाहिँ अलिक सहज होला त अपराध रोकथामको लागि हजुर एउटा कुरा त कानुनलाई कडाइका साथ पालना गराउनु पर्यो कडाइका साथ पालना भन्न दफा दु दफा उपदफा आकर्षित गर्ने मात्र होइन होइन हजुर यो दफा यो उपदफामा यो अपराध गरे बापत यस्तो किसिमको सजायको प्रावधान छ है भन्ने कुरा युद्ध स्तरमा जानकारी गराउनु पर्यो एक नम्बर हामीलाई त थाहा छ हेर्नुहोस् निकट अतीतकै यथार्थ हामीले भोगेका छौँ त्यो के भन्दाखेरि संविधान जारी गर्दाखेरि अहिलेको नयाँ संविधान जारी गर्दाखेरि संविधानमा संविधानको चाहिँ नि स्वरूप यस्तो छ है भनेर जनतालाई पनि जानकारी गराउनु पर्छ भनेर सभासदज्यूहरूले ठेलीका ठेली चाहिँ नि संविधानको जुन त्यो बुकहरू चाहिँ नि जनतालाई जानकारी गराउने नाममा सात दिनको लागि भनेर चाहिँ जिल्ला जिल्ला दौडामा गएका होइनन् र एउटा कुनै अपराधको बारेमा एउटा कानुनलाई नै हामी जानकारी दिन सकिरहेको छैनौँ यो कानुनमा चाहिँ के व्यवस्था छ यो अपराध गरे बापत भनेर हामीले जानकारी दिन सकिरहेको छैनौँ वर्षौँदेखि भने त्यत्रो संविधानको ठेली चाहिँ नि बोकेर यस्तो संविधान बन्दैछ भनेर सात दिने चाहिँ नि हदम्याद लिएर सांसदज्यूहरू संविधान चाहिँ यस्तो छ भनेर देखाउन जानुभयो यस्तो देश हो हाम्रो हेर्नुहोस् यस्तो मुलुक हो त्यसले गर्दा यसरी हुँदैन यो अपराध गरे बापत चाहिँ नि यो सजाय हुन्छ है भनेर व्यापक रूपले युद्ध स्तरमा प्रचार प्रसार गर्नु पर्यो र कानुनलाई कडाइका साथ चाहिँ नि लागू गराउनु पर्छ एउटा यो अर्को कुरो चाहिँ नि यौन शिक्षाका कार्यक्रमहरूलाई व्यापक रूपले हेर्नुहोस् है यौन शिक्षाका कार्यक्रमहरूलाई व्यापक रूपले तपाईँको म त भन्छु तल्लो तपाईँको के अरे शिक्षाको लेभलदेखि नै होइन तपाईँको प्राइमरी लेभलदेखि नै प्राइमरी लेभिन लेभल र माध्यमिक लेभलसम्म तपाईँको यौन शिक्षाबारे जानकारी दिने है र कलेज लेभलमा आइसकेपछि उस्तै उच्च स्तरको शिक्षा चाहिँ नि हासिल गर्ने अवस्थामा आइसकेपछि कानुनी ज्ञान समेत अझ समेटेर चाहिँ नि पाठ्यक्रम बनाउनु पर्छ तेस्रो कुरो सुरक्षाकर्मीलाई अहिले त हामीले त के सनातन प्रशिक्षणका प्रविधिलाई नै हामीले अप्नाइरहेका छौँ सनातनकालीन हेर्नुहोस् है सनातनकालीन प्रशिक्षणका चाहिँ नि प्रविधिहरूलाई नै हामीले परम्परागत चाहिँ नि त्यो अभ्यस्त भएर हामी आएको छौँ अब सुरक्षाकर्मीलाई पनि नयाँ दिशाबाट लैजानुपर्छ होइन नयाँ यत्रो तपाईँको ग्लोबलाइजेसनको जमानामा अब नयाँ भन्दा के कस्तो जस्तै उदाहरण दिनुहोस् न तपाईँको नयाँ नयाँ अपराधहरू आइसक्यो होइन अब यो नयाँ नयाँ अपराधसँग कोप गर्नको लागि लड्नको लागि नयाँ प्रविधिलाई भित्राएर त्यही अनुरूपको प्रहरी जनशक्ति उत्पादन गर्न अब विलम्ब चाहिँ नि गर्न हुँदैन हेर्नुहोस् त्यसले गर्दा यी तिन चार कुराहरूलाई हजुर त्यो त्यसबाहेक मैले जस्तै नागरिक समाज अथवा मानवाधिकारवादीहरू भन्छु नि उनीहरूले बेला बेलामा यस्तो कुरा उठाइरहनु भएको छ बलात्कारको कुरा अथवा हिंसाको कुरा उठाइरहनु भएको छ त्यो समुदाय जो नागरिक समाज छ त्यो जो महिला अधिकार कर्मीहरू छन् उनीहरूले चाहिँ के रोल निभाउनुपर्छ त नागरिक समाज र तपाईँको अधिकार कर्मीहरूको आवाजलाई त म के भन्छु थाहा छ मौसमी आवाज हो हजुर मौसमी आवाज हो यसमा कुनै दमै छैन हेर्नुहोस् कुनै दमै छैन हेर्नुहोस् है घटना घट्यो
अब एकछिनको लागि त उहाँले त नुनको सोझो गर्नै पर्यो नि, त्यो बापत खानु भएको छ होइन, जुन संस्थाबाट पनि उहाँले काम गरे पनि उहाँहरूले त्यो बापत त उहाँहरूले रकम लिनुभएको छ, त्यसको नुन सोझो गर्न पनि दुई चार दिन त सडकमा आएर बोलिदिनु पर्यो, त्यो गर्नुहुन्छ उहाँहरूले। मौसमी सक्रियतामा चाहिँ कुनै कमी कमजोरी चाहिँ छैन हेर्नुहोस्, तर यसलाई दीर्घकालीन रूपले रणनीतिक हिसाबले जाने कि नजाने, खालि तपाईँको चाहिँ नि केही लिनको लागि मात्रै मौसमी खेती गरेर हिँड्ने त्यो सबैले बुझिसकेका छन् हेर्नुहोस्। अब नेताले चाहिँ के गर्नु पर्यो? मैले अघि भनिसकेँ तपाईँलाई, कानुन कार्यान्वयन गराउने प्रमुख दायित्व भनेकै सरकारको, सरकारले स्थापित गरेका विभिन्न तपाईँको यो के भन्छ सुरक्षाकर्मी सुरक्षा अङ्ग मार्फत हो होइन, त्यसरी माथवर तहमा बसेको गभर्मेन्ट राज्य सञ्चालकहरू जो माथवर तहमा छन् मुख्य व्यक्ति छन् त्यस्ता व्यक्तिहरूले कानुनी राज्य स्थापना गर्नको लागि पहिला त आफू स्वच्छ हुनु पर्यो, पहिला त मुहान चाहिँ नि उहाँहरूले स्वच्छ पारिदिनु पर्यो, त्यसपछि बल्ल तलका पानीहरू बिटुलो भए भने अनि तिनलाई सफा गर्नको लागि टपक्क तिनलाई टिपेर फाल्ने हो कि कानुनी दायरामा ल्याउने हो कि अनि बल्ल चाहिँ हुन्छ। त्यसले गर्दा राज्य सञ्चालकहरू जुन चाहिँ मुहानको रूपमा हुनुहुन्छ उहाँहरू नै सफा भइदिएपछि तल सरसफाइ गर्नै पर्दैन केही पनि, ल मेरो यही हो कुरा। हस् त धन्यवाद, समय दिनुभयो, धन्यवाद। अहिले हामी कुराकानी गर्दै थियौँ पूर्व डिआइजी केशव अधिकारीज्यूसँग, उहाँले नेपालमा बलात्कार हिंसा हत्याको जुन घटनाहरू बढिरहेका छन् त्यसको लागि कानुनमा मृत्युदण्ड राखेर होइन, त्यो कानुन बनाउने निकायहरूको रूपमा प्रमुख रूपमा रहेका राजनीतिक पार्टीका नेताहरूले नै पहिले आफूलाई सुधार गर्नुपर्छ र त्यो मूल मुहान सुधार भएपछि त्यस पछाडि उनीहरूबाट सञ्चालित हुने अथवा नेपाल सरकारले सञ्चालन गर्ने सुरक्षा निकायको चारैवटा अङ्गहरूलाई कसरी परिचालित गर्नुपर्छ भनेर त्यसभित्र पनि पुराना सिस्टमबाट भएन, अब नयाँ सिस्टमको अनुसन्धान विधिहरू ल्याउनुपर्छ र सबैलाई एउटा ट्रेन्ड बनाएर अगाडि बढाउनुपर्छ भन्ने कुराहरू बताउनु भएको छ। र मौसमी रूपमा जुन एनजिओको अथवा नागरिक समाज अथवा महिला अधिकारी कर्मीहरूले बेला बेलामा कुरा उठाउने तर पछि गएर प्रोजेक्ट नभए पनि कुरा नउठाउने जुन सिस्टमहरू छ त्यो सिस्टमले गर्दाखेरि झन् यसले राम्रो रूप लिएको छैन, त्यो समाजमा परिवारबाटै त्यो नागरिक समाज पनि परिवारको एउटा अङ्ग हो, त्यसैले गर्दाखेरि परिवारबाटै त्यो हामीहरूले हाम्रा महिला चेलीबेटीहरूको रक्षाको लागि सुरक्षाको लागि तलदेखि एउटा राम्रो किसिमको प्लानिङ गरेर अगाडि बढ्नुपर्दछ र दण्डहीनता जुन डन प्रवृत्तिका मान्छेहरू अपराध गर्ने मानिसहरूको लागि जसले अपराध गरिरहेको छ उनीहरूले बिस्तारै गाउँघरमा छुट पाइरहेकोले उनीहरूलाई समयमै कारवाही नगरिएकोले उनीहरू ठुल्ठुलो घटना घटाउन गएका हुन् र त्यसलाई सानै साना घटनाहरूमा पनि उनीहरूलाई काम कारवाहीहरू गरेर उनीहरूबाट हामीले न्याय पाउनुपर्छ र त्यसले गर्दाखेरि पक्कै पनि यो बलात्कार हिंसा हत्याहरू चाहिँ कम हुन्छ भन्ने उहाँले बताउनु भएको छ। आजलाई हामी बिदा चाहन्छौँ, धन्यवाद।